नेपालको चिकित्सा शिक्षा क्षेत्रमा चर्को शुल्क लिनेदेखि गुणस्तरीय एवं समान पहुँचमा मेडिकल शिक्षाको प्रश्न बारम्बार उठ्ने गरेको छ। त्यसो त सरकार एवं सरकारवालाहरूले समग्र चिकित्सा क्षेत्रको सुधार तथा विकासका लागि विभिन्न नीतिगत एवं व्यवहारिक पहलहरू पनि गरिरहेका छन्। विगत 9 वर्ष अर्थात झण्डै 1 दशक अघिदेखि चिकित्सा क्षेत्रको व्यथितहरू सँगसँगै प्राध्यापक डाक्टर गोविन्द केसीको अनसन र उहाँसँगका सहमतिको कार्यान्वयनको प्रश्न थप बुलन्द बनिरहेको छ। सरकारी वार्ता टोलीका संयोजक गोपीनाथ मैनाली र डाक्टर गोविन्द केसी बीच असोज 24 गते मध्यरातमा 8 बुँदे सहमति भयो र असोज 25 गते आइतबार डाक्टर केसीले आफ्नो 19 औं आमरण अनसन 28 औं दिनमा तोड्नु भयो। सम्झौता पत्रको 8 औं बुदामा लेखिएको छ, आज मिति 2077 साल असोज 24 गते शनिबारदेखि प्राध्यापक डाक्टर गोविन्द केसीले अनसन अन्त्य गर्ने। अब भने के डाक्टर गोविन्द केसीको अनसन सधैँका लागि अन्त्य भयो त भन्ने प्रश्न एकातिर छ भने चिकित्सा क्षेत्रमा चाङ लागिरहेका समस्याहरूको समाधानको विषय अर्को चुनौतीका रूपमा हाम्रा अगाडि तेर्सिरहेको छ। त्यसो त जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान सुदूरपश्चिम प्रदेशको गेटा र प्रदेश नम्बर 2 मा सरकारी मेडिकल कलेज स्थापना, पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्नातकोत्तर एवं एमबीबीएस तहमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम काम कार्यवाही अगाडि बढाउने र चिकित्सा ऐनलाई समयानुकूल परिमार्जन गर्ने, बयलपाटा अस्पतालमा निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने, कोरोना महामारीमा पीसीआर टेस्ट बढाउने लगायतका विषयमा सहमति भएसँगै डाक्टर केसीको अनसन अन्त्य भएको हो। केसीको अनसन सधैँका लागि अन्त्य गर्न कठिन नभएको केसी समर्थक एक चिकित्सक बताउँछन्। विशेष गरी कर्णाली लगायतका दूर दराजका क्षेत्रमा मेडिकल कलेजहरू स्थापना भए दुर्गम क्षेत्रका विद्यार्थीहरूले पढ्न पाउने, स्थानीय उपचार पाउने, यति मात्र नभएर त्यस क्षेत्रको सामाजिक र आर्थिक क्षेत्रको विकास हुने लक्ष्य डाक्टर केसीको रहेको केसी समर्थक अभियानका संयोजक डाक्टर जीवन छेत्री बताउनुहुन्छ। स्थानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनेपछि त्यसले त्यो ठाउँको विकासमा जस्तो भूमिका खेल्यो र सिङ्गो पूर्वाञ्चल क्षेत्रको चाहिँ काठमाडौँ माथिको स्वास्थ्य सेवाको लागि जुन भर पर्ने अवस्था त्यसलाई हटाइदियो। त्यसै गरिकन अब निजी संस्थाहरू जाँदा समेत जस्तो कि कोहलपुरमा निजी मेडिकल कलेज खोल्दाखेरि त्यसले त्यो ठाउँको विकासमा त्यहाँको स्वास्थ्य सेवाको गुणस्तर बढाउन जति भूमिका खेल्यो त्यो हेर्दाखेरि के देखिन्छ भने कर्णाली जस्तो ठाउँमा त्यत्रो लगानी भइसकेपछि त्यो संस्था खोल्नु भनेको पहिलो कुरा त स्वास्थ्य सेवा त अब एमबिबिएस कार्यक्रम भन्दा त्यतिकै सबै विशेषज्ञहरू त्यहाँ पुग्नै पर्ने हुन्छ। अनि दोस्रो कुरा भनेको त्यसले वरिपरिको जिल्लाको जिल्ला अस्पतालमा पनि विशेषज्ञको सेवा अहिले जति पुऱ्याएको छ त्योभन्दा धेरै गुणा बढाउन सक्छ। तेस्रो भनेको त्यो ठाउँको आर्थिक विकास, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन बन्दाखेरि त्यसको भिजन पनि त्यस्तै छ, त्यो ऐनमा त्यो कुरा उल्लेखित पनि छ। त्यसो हुनाले यदि त्यो अनुसार त्यहाँ कार्यक्रमहरू चले र त्यहाँ चिकित्सकहरू उत्पादन भयो भने मेरो विचारमा कर्णालीमा अहिलेको मात्रै स्वास्थ्य सेवाको गुणस्तर बढ्ने होइन कि आउँदो 20 औं वर्षको लागि कर्णालीको सबै जिल्लाको जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सकको व्यवस्था हुने अवस्था आउँछ। त्यसो त कर्णाली लगायतका दुर्गम क्षेत्रमा मेडिकल कलेज स्थापना गर्ने या अनुसन्धान केन्द्र, यसको मापदण्ड, विज्ञता र आधारहरूका बारेमा पनि बहस जारी छ। चितवन मेडिकल कलेजका एसोसिएट प्रोफेसर रमेश सुब्बा भन्नुहुन्छ, कसैसँग इमान्दारिता, त्याग र समर्पित भावना होला तर जनघनत्व नै नभएको ठाउँमा मेडिकल कलेज खोल्नु उपयुक्त हुँदैन। त्यस्तो ठाउँमा विद्यार्थीहरूलाई प्रयोगात्मक ज्ञानमा असर पुग्छ, तसर्थ यस विषयमा सोच्न अत्यावश्यक छ। आजको रोग होइन, यो दीर्घ रोग हो, हामीलाई के भन्छौँ यसलाई क्रोनिक डिजिज भन्छौँ कि। नेपालको स्वास्थ्य नीतिले तर्जुमा गरेका रणनीतिहरू नै फेल खाएको हो। संघीयता आयो तर स्वास्थ्यमा अहिलेसम्म राणा शासनभन्दा बढी निरुकुञ्चता छाएको छ। कर्णालीमा के राख्नुपर्छ भने स्वास्थ्यमा राम्रो हस्पिटल र स्वास्थ्य नीति के हुनुपर्छ भने प्रत्येक मेडिकल कलेज र सरकारी मेडिकल कलेजहरू प्र्याक्टिकल एरिया त्यहाँ बनाउनुपर्छ। माउन्टेन मेडिकल प्र्याक्टिस अथवा हिमालय मेडिकल प्र्याक्टिस बनाएर त्यहाँ गएपछि पक्कै स्तरीय सेवा अनिवार्य रूपमा कसले पाउँछ,
पब्लिकले पाउँछ। इन्टरनेसनल लेभलमा दे आर फ्रम माउन्टेन एभरेस्ट, दे आर फ्रम हिमालयन कन्ट्री, इन्टरनेसनल के हुन्छ रिकग्नाइज हुन्छ र अपर्च्युनिटी आउँछ। यी राम्रो बाटो नअपनाएर जहाँनिर के छ भने पिपल पब्लिक डेन्सिटी छैन, मान्छे त्यहाँनिर सेवा लिन जाँदैन, अनि केलाई चाहिँ विद्यार्थीहरूले चाहिँ एक्सपेरिमेन्ट गर्ने, केलाई हेर्ने, अनि रियल ओरिएन्टेड हुनु पर्यो नि। त्यसो त डाक्टर गोविन्द केसीको अनसनलाई अधिकांश स्वास्थ्य कर्मीहरूले साथ र समर्थन जनाएका छन्। नेपाल चिकित्सक संघले केसीको मागलाई सम्बोधन गर्न सरकारलाई पटक पटक प्रेस विज्ञप्ति मार्फत आह्वान मात्रै गरेन, असोज 25 गतेसम्ममा माग सुनवाई नभए कडा आन्दोलनमा समेत उत्रने 72 घण्टे अल्टिमेटम समेत जारी गर्यो। डाक्टर केसीको 19 आमरण अनसन अन्त्य भएसँगै संघले आन्दोलनको सबै कार्यक्रम पनि फिर्ता लिए पनि स्वास्थ्य एवं चिकित्सा शिक्षा क्षेत्र र यससँगै उठ्ने डाक्टर केसीको आमरण अनसनको दीर्घकालीन समाधानका लागि राज्यले ठोस पहल कदमी लिन आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।